स्क्रिन हो यो मोबाइलको स्क्रिनदेखि म त्यहाँ गाना बजाउन आँटिरहेको छु हेर्न सक्नुहुन्छ यो मोबाइलको स्क्रिन अफ भइसक्यो अफ भयो नि त्यहाँ गाना बज्दैछ अब यहाँ यसलाई म यस्तो गऱ्यो भने यस्तो हुन्छ अब जस्तै साउन्ड बढायो भने त्यहाँ साउन्ड बढ्छ यो चाहिँ मेरा स्क्रिन वायरलेस डिस्प्ले हो जसको मद्दतले हामी नन स्मार्ट टिभीलाई पनि स्मार्ट टिभी बनाउन सक्छौँ मोबाइलमा जे जे चलाउँछौँ त्यो कनेक्ट गर्न सक्छौँ र यो भित्रको डिभाइस यस्तो रहेको छ जस्तै हेर्न सक्नुहुन्छ HDMI पोर्टलाई आफ्नो टिभीको HDMI पोर्टमा हाल्नुस् र यो USB पोर्टलाई आफ्नो टिभीको USB पोर्टमा अथवा मोबाइलको चार्जर पनि युज गर्न सक्नुहुन्छ यसलाई आफ्नो टिभीमा फिट गरिसकेपछि एउटा यस्तो प्रकारको डिस्प्ले आउनेछ टिभीमा जोडिसके टिभीमा जोडिसक्दा चाहिँ यस्तो प्रकारको आउनेछ जुन यो साइन छ यो साइन चाहिँ हजुरको यहाँ हुनुपर्छ यदि एप्पलको ल्यापटप अथवा मोबाइल आइफोनहरू छ भने यो चिन्हमा राखेर गर्नुपर्छ नत्र हाम्रो नर्मल एन्ड्रोइड मोबाइल छ भने यसमा लानुपर्छ त्यसको लागि चाहिँ यहाँ एउटा बटन हुन्छ त्यो थिच्नुपर्ने हुन्छ म त्यो हजुरलाई हेराउनेछु नत्र म यहाँ हेराउनेछु यो अर्को सेम त्यही हो यहाँ एउटा कुनामा एउटा थिच्ने बटन छ यो यसरी थिच्नु भयो भने हाम्रो घण्टा हजुरको साइन यहाँ आउँछ जस्तै म हजुरलाई यहाँ थिचेर हेराउनेछु यहाँ रहेछ मेरो चाहिँ अलि अँध्यारो छ हजुरलाई नहेरेर ल थिचिसकेपछि अहिलेको यो चिन्ह यहाँ आइसक्यो यति भइसकेपछि हजुरले अब यहाँ केही नै गर्नुपर्ने जस्ट एउटा मोबाइल लिनुहोस् जस्तै यहाँ हेर्न सक्नुहुन्छ यहाँ मेरो मोबाइल छ यो मोबाइलको हजुरको एप्स डाउनलोड गरेर पनि गर्न सक्नुहुन्छ या त अचेल मोबाइलमा पनि अप्सन हुन्छ यहाँ जस्तै एउटा कास्टको अप्सन छ यहाँ हेर्न सक्नुहुन्छ कास्टको अप्सन छ कास्टको नभएर स्मार्ट भ्यूको पनि हजुरको हुनसक्छ अथवा वायरलेस प्रोजेक्सन हुन्छ वायरलेस डिस्प्ले त्यो पनि गर्न सक्नुहुन्छ म चाहिँ जस्ट अहिले कास्टबाट हेराउनेछु र अर्को पनि हेराउनेछु म हजुरलाई यति भइसकेपछि अब यहाँ हेर्न सक्नुहुन्छ यो सर्चिङ भयो यो मिरा स्क्रिन जुन अघि मैले हेराएको थिएँ मिरा स्क्रिन यो जुन नम्बर हेर्दै हुनुहुन्छ यो नम्बर हजुरले यहाँ पनि हेर्न सक्नुहुन्छ यो नम्बर यही नम्बर हो यहाँ हेर्न सक्नुहुन्छ अब यसलाई कनेक्ट गर्नुभयो भने आफ्नो मोबाइलको स्क्रिन उता आउनेछ र हजुरलाई म अर्को एउटा पनि तरिका बताउने छु जस्तै कसैको मोबाइलमा यो अप्सन नआउला यहाँदेखि नआउला त्यति बेला के गर्नुस् काट्नुस् यहाँ जानुस् आफ्नो सेटिङमा जानुस् सेटिङमा गइसकेपछि यहाँ कनेक्टिङ इन सेयरिङ जुन अप्सन छ कसैको यस्तो नआउला कसैको यहाँ वायरलेसको अप्सन आउला त्यो वायरलेसमा पनि हुन्छ यसमा चाहिँ यसमा छ यसमा भइसकेपछि हजुरको यो जुन वायरलेस डिस्प्ले छ यो वायरलेस डिस्प्लेमा जानुपर्ने हुन्छ यहाँ जानुस् यहाँ वायरलेस डिस्प्लेमा गइसकेपछि हेर्न सक्नुहुन्छ यो नाम र यो कम्प्युटरमा भएको नाम एउटै हो र अब यहाँदेखि पनि कनेक्ट गर्न सक्नुहुन्छ हजुरले हेर्दै हुनुहुन्छ यहाँ कनेक्टिङ भनेर लिँदैछ यो हुन चाहिँ कसैको मोबाइलमा चाहिँ टाइम लाग्छ कसैकोमा चाहिँ लाग्दैन हेर्न सक्नुहुन्छ यो आइसक्यो यो मेरो मोबाइलको स्क्रिन सेम टु सेम त्यहाँ आइसक्यो अब म यहाँ मोबाइलमा जे जे चलाउँछु सबै कम्प्युटरमा हेर्न मिल्छ जस्तै म युट्युब चलाएँ भने युट्युबमा कुनै गाना प्ले गरेँ भने त्यो गाना चाहिँ प्ले हुन्छ तर त्यसको साउन्ड चाहिँ
टिभीमा आउने गर्छ, यसमा चाहिँ आउँदैन। जे चाहिँ म प्ले गर्छु त्यसको साउन्ड टिभीमा आउँछ, यहाँ आउँदैन। अब यसले फुल स्क्रिनमा जायो भने यस्तो गरिदिनुहोस्। भइसक्यो हजुरको मोबाइलसँग कनेक्ट भइसक्यो। र जस्तै अब यहाँ गेम खेल्न चाहनुभयो भने हजुरले गेम पनि खेल्न सक्नुहुन्छ। जस्तै मेरो मोबाइलमा यो क्यान्डी क्रस गेम ओपन गरेर हजुरलाई हेराउँदैछु। हजुरलाई यो टाढोदेखि फुल स्क्रिन गर्नुभयो भने यो जुन अटो रोटेटको अप्सन जुन हुन्छ, यो अटो रोटेटमा राख्नुपर्ने हुन्छ र यसरी घुमाउनु भयो भने हजुरको फुल स्क्रिनमा आउँछ। हजुरले नै सक्नुहुन्छ। यहाँ जे चलाउनुहुन्छ अब मोबाइलमा, आफ्नो मोबाइलमा त्यो सबै चाहिँ अब यहाँ चल्दै जान्छ। यसरी आफ्नो मोबाइलको स्क्रिनलाई कम्प्युटरमा पनि कनेक्ट गर्न सक्नुहुन्छ, अथवा नन स्मार्ट जुन टिभी छ त्यसलाई पनि स्मार्ट टिभी बनाउन सक्नुहुन्छ। र म हजुरलाई अझै अप्सन भन्नेछु। जस्तै कसैको मोबाइलमा त्यो वायरलेस प्रोजेक्सन पनि हुनसक्छ। त्यो अप्सन नभएको बेलामा हजुर के गर्नुपर्छ भने जस्ट अब प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गएर यहाँ जुन छ यहाँ हजुरले मिरा स्क्रिन भनेर टाइप गर्नुपर्ने हुन्छ। यहाँ क्लियर आएन भने टिभीमा हेर्न सक्नुहुन्छ। मिरा स्क्रिन यो टाइप गर्नुहोस्, यो सर्च गर्नुहोस्। यहाँ जुन हेर्दै हुनुहुन्छ जस्तै मिरा स्क्रिनमा अब हजुरले धेरै अप्सन पाउनुहुन्छ। यहाँ जुन यो माथि हेर्दै हुनुहुन्छ फर्स्टमा जुन छ त्यसलाई इन्स्टल गरेर पनि चलाउन सक्नुहुन्छ। यहाँ सेकेन्डको पनि युज गर्न सक्नुहुन्छ, थर्डको पनि युज गर्न सक्नुहुन्छ। जुनै युज गर्दा पनि हजुरले सक्नुहुन्छ। जस्तै म यो सेकेन्डको इन्स्टल गर्दैछु। सेकेन्डको इन्स्टल गरेर म यो सफ्टवेयरबाट पनि कनेक्ट गर्न हजुरलाई सिकाउने छु। इन्स्टल भइरहेछ, हेर्न सक्नुहुन्छ। यो मोबाइलको स्क्रिन नै हो, यो इन्स्टल हुँदैछ। अब ओपन गर्नुहोस्। यहाँ कनेक्टको अप्सन आउँछ, कनेक्ट गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ यो जुन अहिले कनेक्टेड छ यसलाई म अहिले डिस्कनेक्ट गरिदिन्छु। फरगेट गरिसकेपछि अहिलेको जस्तो आयो। अब यहाँ हेर्न सक्नुहुन्छ म यो एप्सलाई सुरुदेखि अन गरेर आउँछु। यो जुन मिरा कास्ट जुन छ यहाँ हेर्न सक्नुहुन्छ। मिरा कास्टमा जानुहोस्। यहाँ कनेक्टमा क्लिक गर्नुहोस्, यसलाई कनेक्ट गर्नुहोस्। कनेक्टिङ लिँदैछ। जस्ट कनेक्ट हुन थोरै टाइम लिइरहेछ। वायरलेस डिस्प्ले कनेक्टिङ, र यहाँ पनि कनेक्टिङ भनेर हेरिरहेछ। हेर्न सक्नुहुन्छ यो कनेक्ट भइसक्यो। अब सजिलै अहिलेको जस्तै आफ्नो मोबाइलको स्क्रिनलाई यहाँ चलाउन सक्नुहुन्छ।
युट्युबबाट या कुनैबाट आफ्नो मुभी हेर्न सक्नुहुन्छ आफ्नो यो स्क्रिनमा। जस्तै यहाँ म ठुलो पारेर सक्नुहुन्छ यो